नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमण दर फेरि उकालो लाग्दै कोरोनाको तेस्रो लहर आउन सक्ने भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। प्रत्येक वर्ष जस्तै बितेको आर्थिक वर्ष पनि लुम्बिनी प्रदेशको बजेट खर्च उत्साहजनक। गत आर्थिक वर्षमा करिब 89% बजेट कार्यान्वयन। राष्ट्रिय परिचय पत्र वितरणका लागि नवलपरासीमा आजदेखि तथ्याङ्क सङ्कलन कार्य सुरु। परिचय पत्रमा व्यक्तिगत घटनाको विवरण समावेश गरिने। कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अध्ययन गर्न चीनद्वारा अस्वीकार। गोपनीयताका कारण सबै विवरण दिन नसक्ने भनाई। र जुडोतर्फ विश्व वनिताको 90 स्थानमा रहेकी रुसी खेलाडीसँग नेपालकी सोनिया भट्टको भेट पक्का। पहिलो चरण नै सोनियाका लागि कठिन। समाचार अब विस्तारमा। नयाँ आर्थिक वर्ष सुरु भएपछि बितेको आर्थिक वर्षको बजेट कार्यान्वयनको हिसाब सुरु भएको छ। कतै बजेट कार्यान्वयन त कतै करोडौँ बजेट फिर्ता। मिनी फेवाताल भन्दै दैलेखमा सुरु गरिएको कृत्रिम तालको काम किन रोकिएको छ? रोल्पाका छोरीहरूले छात्रवृत्ति पाएपछि कस्तो अनुभव गर्दैछन्? यस्ता प्रसङ्गहरू आजको समाचारमा। तर खबर सुरु गरौँ कोरोना संक्रमणको प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निषेधाज्ञा खुकुलो भएपछि एक हप्ता यता कोरोना संक्रमण दर फेरि बढेको बताएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी अब चुनौतीपूर्ण तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन पनि भनेको छ। निषेधाज्ञा खुकुलो भएपछि लुकी छिपी वा खुल्लमखुल्ला जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन भइरहेको भन्दै मन्त्रालयले यो अवधिमा कोरोना संक्रमण जति घट्नुपर्ने हो त्यति घट्न नसकेको उल्लेख गरेको छ। अहिले पनि 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको भन्दै स्वास्थ्य मन्त्रालयले संक्रमणको जोखिम अझै बढिरहेको बताएको छ। मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भएकाले सचेत रहन आग्रह गरेको छ। तेस्रो लहर आउन सक्ने भएकाले सबै स्वास्थ्य संस्थाहरूलाई अक्सिजन, शैय्या लगायत पूर्वाधार तयारी अवस्थामा राख्न अनुरोध गरिरहेको छ। यसैबीच आज थप 2714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1288 जना संक्रमण मुक्त रहेका छन् भने संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेश सरकारले बजेट खर्चमा प्रत्येक वर्ष उत्साहजनक सफलता हासिल गर्दै आएको छ। पहिलो वर्ष अर्थात् आर्थिक वर्ष 2074-75 मा 18% मात्र बजेट खर्च गरेको लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा 60% बजेट खर्च गरेको थियो। अघिल्लो आर्थिक वर्षमा 77% बजेट कार्यान्वयन भएको थियो भने बितेको आर्थिक वर्षमा करिब 89% बजेट कार्यान्वयन भएको हो। प्रदेश सरकारले पुँजीगत खर्चतर्फ करिब 78% र चालु खर्चतर्फ 79.42% बजेट खर्च गरेको छ। कोष तथा लेखा नियन्त्रक प्रदेश कार्यालय बुटवलका प्रमुख दीपक गेवालीले पुँजीगत खर्च उत्साहजनक भएको टिप्पणी गर्दै विगत 4 वर्ष यता बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताउनु भएको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री बैजनाथ चौधरीले अघिल्ला वर्षको तुलनामा प्रदेशमा जनशक्ति र बजेट खर्च गर्ने संयन्त्रको व्यवस्थापन हुँदै गएपछि बजेटको खर्च दर उत्साहजनक भएको बताउनुभयो। उहाँले समयमै ठेक्का लगाउने र सरकारले बेला बेलामा समीक्षा गर्दै समयमै काम लगाउँदा बजेट कार्यान्वयनमा सफलता मिलेको बताउनुभयो। रुकुम पश्चिममा गत आर्थिक वर्षका लागि सङ्घीय सरकारबाट आएको 70 करोड रकम खर्च हुन नसकेर फिर्ता भएको छ। कुल बजेटको चालु र पुँजीगत तर्फको 4 अर्ब 79 करोड मध्ये 4 अर्ब 29 लाख खर्च भएर बाँकी बजेट फ्रिज भएको हो। कोष तथा लेखा नियन्त्रक कार्यालय रुकुम पश्चिमका कोष नियन्त्रक अशोक कुमार राणाका अनुसार सङ्घीय सरकारबाट आएको बजेटमा चालुतर्फ 94% र पुँजीगततर्फ 52% खर्च भएको छ। सङ्घीय सरकारबाट विकास बजेटको रूपमा आएको 98 करोड 92 लाख पुँजीगत बजेट मध्ये 51 करोड 82 लाख खर्च भएको छ, जसमध्ये 47 करोड 10 लाख बढी खर्च नभएर फ्रिज भएको छ। लामो समयको कोरोना र लकडाउनका कारण विकास बजेट अन्तर्गत पुँजीगत तर्फका कार्यक्रम र योजनाहरू रोकिँदा बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको भनाइ रहेको छ।
दैलेखको नारायण नगरपालिकाले आर्थिक धार्मिक पर्यटकीय क्षेत्र कोटी लामा मानव निर्मित ताल निर्माण गर्ने योजना सारेको थियो। विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि सकिएको छ, तर अन्य काम भने सुरु भएको छैन। मिनी फेवा तालको रूपमा अगाडि सारिएको योजनाको काम कहिलेदेखि सुरु हुन्छ भनी नारायण नगरपालिकाका प्रमुख रत्नबहादुर खड्कालाई सोधेका छौँ। हेरौँ जवाब जनप्रतिनिधिको। प्राविधिक चाहिँ नै सल्लाह अनुसार नै हामीले चाहिँ त्यो ताल निर्माण के अरे हाइड्रो विद्युत निकाल्ने कामलाई चाहिँ अहिले एक्स्ट्रा मतलब चाहिँ रोकेर हामीले त्यसलाई ताल निर्माण गर्ने भनेर हामीले चाहिँ नै दुल्लु नगरपालिकाको प्रमुख र म नारायण नगरपालिकाको प्रमुख दुल्लु दैलेखको उपप्रमुख र केही सम्बन्धित क्षेत्र अथवा त्यो कोटिला ताल वारी र पारी पर्ने वडाका वडा अध्यक्षज्यूहरूको एउटा 10 सदस्यीय चाहिँ नै संयन्त्र निर्माण गरेको छौँ, निर्देशक समिति। त्यो निर्देशक समितिको संयोजक म आफै छु र हामीले चाहिँ नै त्यो गरिसकेपछि नारायण नगरपालिकाको बजेटमा हामीले 45 लाखमा एउटा कन्सल्ट्यान्ट हायर गऱ्यौँ, मतलब इबिडिङ गरेका थियौँ। कन्सल्ट्यान्टको जिम्मा पऱ्यो र त्यो कन्सल्ट्यान्टले चाहिँ नै आएर चाहिँ नि पुरै मेसिनहरू ल्याएर कोटिला तालको चाहिँ नै डिपिआर निर्माण गरिदिएको छ, सोइल टेस्ट गर्यो र त्यसै अन्तर्गत हामीले चाहिँ नै हामीले अहिले एक आर्थिक वर्षमा चाहिँ नि 1.5 करोड, त्योभन्दा पहिलो वर्षमा चाहिँ नि 77-78मा 76-77मा हाम्रो चाहिँ नि 3 करोड थियो। त्यो अलिकति अप्ठ्यारो के भयो भने त्यो पैसा सोझै चाहिँ नि स्थानीय तहमा अर्थात् नारायण नगरपालिकामै पठाइदिएको भए हामी चाहिँ नि डिपिआर अन्तर्गतका केही न केही पार्टहरू इआइए नगरे पनि चाहिँ हामी काम सम्पन्न गर्थ्यौँ। त्यो पर्यटन मन्त्रालय मार्फत चाहिँ नि वन कार्यालय दैलेखमा पठाइदियो। वन कार्यालय दैलेखमा पठाइसकेपछि त्यहाँको तत्कालीन डिएफओ साहबले चाहिँ नि म इआइए बिना काम खर्च गर्न सक्दैन भनेर त्यो बजेट फ्रिज भयो। यो आर्थिक वर्षमा चाहिँ नि हामीले 1.5 करोड प्राप्त गरेको थियौँ। 1.5 करोड चाहिँ नि पैसा आएको चाहिँ नि तपाईँको खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालयमा आएको थियो र त्यहाँको डी साहबसँग हामी बसेर डिपिआरमै उल्लेख भए बमोजिमको चाहिँ नि हामीले ती खरे खोलाहरूमा आउने गग्रेनहरू गिट्टी बालुवा ढुङ्गाहरू जो बगेर जाने ताललाई जाने प्रभाव पार्थ्यो अथवा ताल पुरिन्थ्यो, तिनलाई रोक्ने भनेर चाहिँ हामीले 1 करोड चाहिँ नै 50 लाखको चाहिँ नै इबिडिङ गऱ्यौँ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले नवलपरासीमा राष्ट्रिय परिचय पत्र वितरणका लागि आजदेखि तथ्याङ्क सङ्कलन कार्य सुरु गरेको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सम्बन्धी कार्यक्रममा तथ्याङ्क सङ्कलन कार्यलाई वडा तहसम्म पुर्याउने गरी काम अगाडि बढाइएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। विभागीय निर्देशक विनिता भट्टराईले तथ्याङ्क सङ्कलन अभियानका बारेमा जानकारी गराउँदै बर्दघाट नगरपालिकाबाट आफ्नो कार्य शुभारम्भ गर्ने बताउनु भएको छ। एउटै डिजिटल कार्डमा नागरिकका सबै खाले विवरण समावेश गरिने भएकाले नागरिकता लाइसेन्स फोटो सहितको मतदाता परिचय पत्र र जग्गाधनी पूर्जा जस्ता सामग्री बोकेर हिँड्ने झन्झटबाट मुक्त गर्नका लागि नेपाल सरकारले राष्ट्रिय परिचय पत्र प्रदान गर्न लागेको उहाँले बताउनुभयो। स्थानीय सरकार, बाल क्लब लगायतका निकायहरूले बाल विवाह न्यूनीकरणका लागि प्रयास गरिरहेका छन्। आर्थिक अभावका कारण बीचमै पढाइ छोडेर विवाह गर्ने समस्यालाई हटाउन रोल्पाका किशोरीहरूलाई छात्रवृत्ति प्रदान गरिएको हो। रोल्पाका अति विपन्न 34 जना किशोरीहरूलाई 11,000 का दरले छात्रवृत्ति रकम वितरण गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA को आर्थिक सहयोगमा नेपाल रेडक्रस सोसाइटी रोल्पाले उक्त छात्रवृत्ति वितरण गरेको हो। जिल्लाको 4वटा स्थानीय तह रुन्टीगढी, सुनिल स्मृति, परिवर्तन गाउँपालिका र रोल्पा नगरपालिकाका किशोरीहरूलाई छात्रवृत्ति प्रदान गरिएको हो। बालविवाह न्यूनीकरणका लागि किशोरीहरूलाई छात्रवृत्ति रकम वितरण गरिएको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रोल्पाका सभापति DB घरतीले बताउनुभयो। आश्रय बिना आमा बुवा नभएका अति विपन्न हैन त्यस्ता चाहिँ के भन्छ किशोरहरूलाई छनौट गरी किन विवाह लिएको छ भन्दा उनीहरूलाई त्यो जीवनयापनको लागि सहज होस् र उनीहरूको जो शिक्षा ग्रहण गर्ने जो प्रक्रिया छ त्यसमा अलि सहजता होस् हैन। पढ्नलाई चाहिँ कम्ती कागज कलम किनेर चाहिँ हैन पढ्ने खालको वातावरण निर्माण होस् भनेर नै यो छात्रवृत्ति प्रदान गरिएको छ। उनीहरूको पढाइ लेखाइ र आर्थिक अवस्थालाई टार्न यो छात्रवृत्ति रकमले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। छात्रवृत्ति वितरण गर्दै रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीले यो छात्रवृत्तिको सही सदुपयोग गरी आफ्नो पढाइलाई निरन्तरता दिन आग्रह गर्नुभयो। अनि आफूसँग आश्रित अरू भाइबहिनीहरू छन् कि छैनन् यो कुरालाई पनि चाहिँ तपाईँहरूले ध्यान दिएर आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोला। आफूले पढ्ने स्कुलमा गएर शिक्षकसँग, गुरुवर्गहरूसँग र विद्यालयहरूसँग आफ्ना समस्याहरू के छन् त्यो समस्याहरूको बारेमा पनि यहाँहरूले भन्नुहुनेछ र आफ्नो जुन स्थानीय तहमा हुनुहुन्छ यो समस्या स्थानीय तहसँग पनि यहाँहरूले चाहिँ आफ्ना अप्ठ्याराहरू बारेमा चाहिँ भन्नुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ। रेडक्रसद्वारा सञ्चालित बाल विवाह न्यूनीकरण कार्यक्रम अन्तर्गत जिल्लाका 4वटा स्थानीय तहमा 20वटा किशोरी समूह गठन गरी रूपान्तरण कक्षा समेत सञ्चालन हुँदै आएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। नेपालमा विद्यालय छोड्ने छोरीको संख्या तुलनात्मक रूपमा बढिरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। यसै सन्दर्भमा आज हामीले छोरीहरूको अध्ययनलाई निरन्तरताका लागि स्थानीय सरकारले कस्ता कार्यक्रममा जोड दिनु पर्ला भनेर रोल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। ड्रप आउट हुने विद्यार्थीहरूलाई चाहिँ अभिभावक विहीन बालबालिकाहरू हुन्छन् उनीहरूलाई चाहिँ फुल स्केलमा चाहिँ छात्रवृत्ति प्रदान गरेर तिनीहरूलाई चाहिँ होस्टेलमै राखेर चाहिँ एउटा मावि लेभलसम्मको चाहिँ अध्यापन चाहिँ गाउँपालिकाहरूले गराउनु पर्दछ। हरेक गाउँपालिकाहरूमा चाहिँ नमुना विद्यालयहरू खडा गर्ने र त्यसको साथसाथै होस्टेलहरू निर्माण गर्ने र त्यसमा चाहिँ राखियो भने ड्रप आउटलाई चाहिँ केही हदसम्म कम गर्न सकिन्छ। स्थानीय तहहरूले सबैभन्दा पहिला विद्यालय छोड्ने दरको विश्लेषण गर्नु पर्यो र त्यसको चाहिँ डाटा सङ्कलन गर्नु पर्यो। त्यो डाटालाई विश्लेषण गरेर कुन समुदायको अथवा कुन आर्थिक ब्याकग्राउन्डको त्यस्ता विद्यार्थीहरूले चाहिँ विद्यालय छोड्ने डर छ त्यसलाई विश्लेषण गरेर त्यही अनुरूपको उनीहरूलाई आर्थिक बाटोबाट हो या अन्य रोजगारी, अन्य परिवारलाई रोजगारी, अन्य के हिसाबले चाहिँ उनीहरूले चाहिँ विद्यालय छोडिरहेका छन् त्यो चाहिँ समस्यालाई हल गर्ने गरेर एउटा योजना, नीति, कार्यक्रमहरू बनाउनु पर्छ। त्यसो गर्यो भने चाहिँ यो समस्यालाई हामीले समाधान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यहाँको समस्या के हो त बालविवाह र ड्रप आउट गर्ने चाहिँ जो समस्या छ त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको जस्तो छात्रवृत्तिका कुराहरू
होइन उनीहरूलाई चाहिँ त्यो कम्तीमा कापी कलमको व्यवस्था हुने खालको र उनीहरूलाई चाहिँ पढाइमा निरन्तरता दिनुको निमित्त के जरुरी छ त्यो कुराहरू चाहिँ अलिकति सम्बोधन भइदियो भने स्थानीय तह, किनभने अहिले त स्रोत साधन स्थानीय तहमा छ, स्थानीय तहले कम्तीमा त्यो खालको व्यवस्था गरिदियो भने यो समस्याहरू अलिक कम हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यदि विपन्न वर्ग भएकै कारणले चाहिँ विद्यालय शिक्षाबाट वञ्चित रहनुपर्ने अवस्था हो भनेपछि अभिभावकको आय आर्जनमा टेवा दिने कुराहरूदेखि लिएर अब छात्रवृत्तिको व्यवस्थापन गर्नेदेखि लिएर उनीहरूको चाहिने सम्पूर्ण चाहिने तपाईँको चाहिने के भन्छ संरक्षण पनि संरक्षकत्व पनि लिनुपर्ने स्थानीय सरकारको दायित्व रहन्छ। स्थानीय तहले चाहिँ यसमा विशेष योजना गराएर यो मापदण्ड अनुसार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बजेटहरू चाहिँ नियमित रूपमा राखेर चाहिँ यी विद्यालयभन्दा बाहिर भएका किशोरीहरूलाई विशेष गरेर बाल विवाह न्यूनीकरण गर्नको लागि चाहिँ उनीहरूलाई प्रथम कुरो चाहिँ शिक्षा दियो भने चाहिँ न्यूनीकरण हुन्छ। गरिबलाई घर दिने उद्देश्यले थालिएको जनता आवास कार्यक्रमबाट कैलालीका विपन्न र असहाय परिवारले ठूलो राहत पाएका छन्। सुदूरपश्चिमको शहरी विकास तथा भवन कार्यालय कैलालीका अनुसार गत आर्थिक वर्षमा 438 विपन्न परिवारको घर निर्माण गरिएको छ। आवासविहीन लोपोन्मुख सीमान्तकृत दलित र विपन्न मुस्लिम समुदायका लागि प्रत्येक वर्ष आवास निर्माण गर्ने लक्ष्यका साथ शुरूआत गरिएको सरकारको जनता आवास कार्यक्रम अन्तर्गत कैलालीका विपन्न परिवारको घर निर्माण थालिएको छ। सुदूरपश्चिम प्रदेशमा यो कार्यक्रमको जिम्मेवारी पाएको सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको शहरी विकास तथा भवन कार्यालय धनगढी कैलालीले गत आर्थिक वर्ष 2077-78 मा 438 विपन्न परिवारलाई जनता आवास कार्यक्रममा समेटेको छ। कार्यालयका प्रमुख इन्द्र स्वारले शुरूआतको वर्ष 2075-76 मा शुरू गरिएका जनता आवास कार्यक्रम अन्तर्गतका 167 घर निर्माण सम्पन्न भइसकेको र त्यसै यताका निर्माणको चरणमा रहेको बताउनु भएको छ। कुल बजेट 4,74,20,000 थियो, त्यसमा चाहिँ खर्च 4,73,49,829 भयो। त्यसको वित्तीय प्रगति 99.97% भयो भने कार्यालयले जनता आवास कार्यक्रम अन्तर्गत घर नभएका नागरिकहरूका लागि घर निर्माण गरेको छ। आर्थिक वर्ष 2076-77 मा जनता आवास कार्यक्रम अन्तर्गत कैलालीकी भजनी र टिकापुर क्षेत्रमा घर सम्पन्न भइसकेका छन् भने गत आर्थिक वर्षको बजेटमा यही निर्माणाधीन रहेका छन्। जनता आवास कार्यक्रम अन्तर्गत सो क्षेत्रका घरबारविहीन नागरिकहरू निकै लाभान्वित भएका छन्। कैलालीको भजनी नगरपालिका 2 का मोहम्मद सफिद र टिकापुर नगरपालिका 2 का शीतले औजी घर पाएपछि घरमा बस्नु पाएपछि अब त्यसैमा अब त्यो त नि राम्रै अब भनौँ अब मथिबाट चुन्न सुइएपछि त धेरै सुविधा भइगयो। फुसको घर थियो, बहुत समस्या रहा। साल को साल फूस लेने खर लेने 10-20 साल चल्छ। तराईका विपन्न मुसहर समाज मुस्लिम र दलितका लागि भनेर थालिएको जनता आवास कार्यक्रम पहाड़का दलित दमाई कामी सार्कीका साथै लोपोन्मुख सीमान्तकृत कुसुण्डा राउटे लगायतका जातिका लागि लक्षित गरिएको छ। गरिबीका कारण राम्रो घर बनाउन नसकेका धेरै विपन्न परिवारलाई सरकारले जनता आवास कार्यक्रम अन्तर्गत दिएको सानो पक्की घरले पनि ठूलो राहत पुर्याएको छ। निर्मला खटायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गत आर्थिक वर्षमा कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडकमा 12वटा पक्की पुलको निर्माण सम्पन्न भएको छ। सडक डिभिजन कार्यालय सुर्खेतले आर्थिक वर्ष 2073-74 देखि निर्माण थालिएका ती पुलहरू गत वर्ष सम्पन्न भएको जनाएको छ। कर्णाली राजमार्गका अधिकांश स्थानमा पक्की पुल नहुँदा यात्रुले शास्ति भोग्नु परेको थियो। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय अन्तर्गतको सडक डिभिजन कार्यालय सुर्खेतका इन्जिनियर तुलाराम शर्माले 2074 जेठदेखि निर्माण थालिएका ती पुलहरूमध्ये तिला खोला बाहेकका सबै पुलहरू 2077 साल पुष मसान्तमै सम्पन्न भएको जनाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अध्ययनको लागि विश्व स्वास्थ्य सङ्गठनले बनाएको योजना चीनले अस्वीकार गरेको छ। यो चरणको अध्ययनमा चीनको प्रयोगशालाबाट कोरोना भाइरस आएको हुन सक्ने विषयमा पनि अध्ययन गर्ने योजना तय गरिएको थियो। डब्ल्युएचओले यसै महिना चीनका प्रयोगशालाको विवरण र वुहान सहरको अध्ययनको योजना प्रस्तुत गरेको थियो। साथै उसले चिनिया अधिकारीहरूलाई डेटाको मामिलामा थप पारदर्शी बन्न आग्रह गरेको थियो। नेसनल हेल्थ कमिसनका उपमन्त्री जेङ इसिनले गोपनीयताको व्यवस्थाको कारण सबै विवरणहरू दिन नसकिने बताउनु भएको छ। चीनले यो अध्ययनलाई राजनीतिक बनाउन नहुने बताउँदै आइरहेको छ। कोरोनाका पहिलो संक्रमित 2019 डिसेम्बरको अन्तिममा चीनको वुहान सहरमा फेला परेका थिए। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 700 रुपैयाँले घटेको छ। घटेको मूल्य अनुसार आज छापामाल सुन प्रति तोला 91,800 रुपैयाँमा कारोबार भयो। तेजाबी सुन पनि 700 रुपैयाँले घटेर प्रति तोला 91,300 रुपैयाँ कायम भयो। यस्तै चाँदीको मूल्य भने हिजोको तुलनामा आज 10 रुपैयाँले बढेर प्रति तोला 1,270 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपालकी जुडो खेलाडी सोनिया भट्टले टोकियो ओलम्पिकको पहिलो चरणमा रुसी खेलाडी डोल्गोभा इरिनासँग प्रतिस्पर्धा गर्ने भएकी छिन्। आज सार्वजनिक भएको खेल तालिका अनुसार सोनियाले पहिलो प्रतिद्वन्दी इरिना पाएकी हुन्। ओलम्पिकमा महिलाको 48 केजी तौल समूहमा सोनियाले प्रतिस्पर्धा गर्ने भएकी छिन्। सोनियाले रुसी खेलाडीसँग जुलाई 24मा खेल्ने छिन्। सोनिया वाइल्ड कार्ड प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। सोनिया नेपालमा आयोजना भएको 13औं साक्य काँस्यधारी खेलाडी पनि हुन्। सोनियाले महिला 48 केजी मुनि काँस्य जितेकी थिइन्। उनी विश्व जुडो च्याम्पियनसिपमा एक बाउट जित्ने पहिलो नेपाली खेलाडी पनि हुन्। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमण दर फेरि उकालो लाग्दै कोरोनाको तेस्रो लहर आउन सक्ने भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। प्रत्येक वर्ष जस्तै बितेको आर्थिक वर्ष पनि लुम्बिनी प्रदेशको बजेट खर्च उत्साहजनक। गत आर्थिक वर्षमा करिब 89% बजेट कार्यान्वयन। राष्ट्रिय परिचय पत्र वितरणका लागि नवलपरासीमा आजदेखि तथ्याङ्क सङ्कलन सुरु। परिचय पत्रमा व्यक्तिगत घटनाको विवरण समावेश गरिने। कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अध्ययन गर्न चीनद्वारा अस्वीकार। गोपनीयताका कारण सबै विवरण दिन नसक्ने भनाई। र जुडोतर्फ विश्व वरियताको 9औं स्थानमा रहेकी रुसी खेलाडीसँग नेपालकी सोनिया भट्टको भेट पक्का। पहिलो चरण नै सोनियाका लागि कठिन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।